टाड़ा भई गयो फेरी। सजाई रखे थे मोटू माँ, तिमी कहाँ हरायो मायालो, तिमी कहाँ हरायो मायालो। टाड़ा भई गयो फेरी, सारा बंधन तोड़ी, सपना सजाई रखे थे मोटू कहाँबाट आउनुभयो यहाँ? मेरो नाम जीवन गुरुङ, म युएसएबाट आएको छु। कस्तो आनन्द आउने गरी गाउनु भयो यो गीत। हेर्दाखेरि सुन्दाखेरि जति सजिलो छ, वास्तवमा गाह्रो गीत पनि हो यो, होइन? यसमा त धेरै कुराहरू थियो तपाईँले जुन सबै निभाउनुभयो। यहाँले सफ्ट टोनबाट गाउने एउटा प्र्याक्टिस गरेर यो टोनभन्दा थोरै सफ्टनेस दिनुभयो भने यहाँको सिङ्गिङले सबैको ज्यान लिन सक्छ, त्यस्तो खालको सिङ्गिङ छ। सुपर।